हामीले चाहिँ नि अब अहिले देशमा यो जुन चामलको विषयलाई मूल्य वृद्धि र हाहाकार यी विषयले गर्दाखेरि जनतामा भोलि ठुलै गम्भीर अनिकाल अथवा चाहिँ नि खाद्य संकटको अवस्था सिर्जना हुन्छ भन्ने देखेर हामीले समयमै काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी ज्यूलाई एउटा सचेत भएर नेपाल सरकार मार्फत केही भण्डारण गर्नुहुन्छ भन्ने जो हुनको लागि हामीले यो ज्ञापन पत्रको बुझायौँ। मेन एजेन्डा हाम्रो एक नम्बरमा यही नै हो। दोस्रोमा हामीले चाहिँ त्यसपछि हामीले यो लम्की स्किन पनि राखेका छौँ। लम्की स्किन रोगले देशमा पशुपालनहरू भट्टाभट मरेको सरकारले सुनेर पनि केही गर्न सकिरहेको छैन। यसले महामारीको रूप लियो। एउटै घरमा अब सानो किसानहरू हुन्छन्, एउटा ठुलो गाई ल्याएर पालेको हुन्छ, दुध बेच्ने हुन्छ, त्यो व्यवसाय चट भयो। अब व्यावसायिक रूपमा दर्ता गरेर 50-60 गाई पाल्ने, 20-25 गाई पाल्नेहरू त झन् ठहरै भने तिनीहरू उनीहरूको गाई फर्मलाई त्यो रोग लागेर अब त्यसमा न सरकारले हेर्छ, न क्षतिपूर्ति दिन्छ, न औषधि छ, न प्राविधिकै छ। यो कन्डिसन भएको हुनाले यसमा अब प्राविधिक तयार गर्नको लागि पनि त हामीले यो ज्ञापन पत्र दिएनौँ भने सरकार सचेत रहन सक्दैन। सरकारलाई चाहिँ रोग आयो गयो कोरोनाकै जस्तो टाल हुन्छ। कति मान्छे मरे, कतिले चाहिँ बिमा गरे, पैसा पाएन भने आन्दोलन गरे, त्यस्तै जस्तो भएर जान्छ भनेर हामीले सरकारलाई सचेतना गर्नको लागि यो लम्की स्किन रोगको पनि जानकारी गरौँ भनेर हामीले गर्छौँ। साथसाथै अहिले भइरहेको तरकारी बजारमा तरकारीको बजारमा आएको मूल्य वृद्धि, किसानले पाउने मूल्य र त्यहाँ भएको तरकारी उपभोक्ताले पाउँदाखेरिको मूल्यलाई बिचौलियाबाट जति मूल्य वृद्धि हुन गएको छ त्यसलाई सरकारको तर्फबाट रोकेर उचित मूल्यमा ताकि किसानलाई पनि मार्का पार्ने काम भएन र उपभोक्तालाई नि मार्का पार्ने काम नहोस् भनेर बिचौलियाको अन्त्य गरी किसानले पाउने मूल्य यति, उपभोक्ताले तिर्ने मूल्य यति भनेर यो कायम गर्ने काम त प्रमुख जिल्ला अधिकारीकै हो, त्यसको नियन्त्रण गर्ने पनि हो। त्यसले गर्दा हामीले यो पनि यो मूल्य वृद्धिको तरकारीमा भएको मनोमानीको पनि हामीले यो कुरा ज्ञापन पत्रमा राखेको हो।